लोकमानहरू जातकै कुरा गर्ने हो भने लोकमानहरू भ्रष्टाचार नियन्त्रण गर्ने अखडामा बसेर आफै भ्रष्टाचार गर्छन्। तामाङको छोरा कुलमानहरू बिजुली बाल्न अगाडि बढ्छन्। यही हो। त्यसैले तामाङहरू जान्दछन्, गर्न सक्छन्, यिनीहरू मुलुकको नेतृत्व पनि गर्न सक्छन्। त्यसैले यो सोनाम लोसारको अवसरमा सबै तामाङहरूलाई अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु र निर्वाचनकै कुरा गर्दाखेरि तामाङहरू जुन जुन ठाउँमा अहिले गाउँपालिका नगरपालिका बनिरहेका छन् ती ठाउँहरूमा लड्नुपर्छ। भोलि प्रदेशहरूमा पनि लड्नुपर्छ, जित्नुपर्छ र अहिलेको संविधानले हाम्रो नाम प्रदेशहरूको नाम राख्नको लागि प्रदेश सभालाई नै अधिकार दिएको छ। त्यो ठाउँमा गएर जनजातिहरू तामाङहरू लडेर जित्नुपर्छ अनि हाम्रो प्रदेशको नाम तामसालिङ राख्नुपर्छ। हो कि होइन? यदि हो भने हामी सबैले त्यसको लागि तयारी भएर अगाडि बढ्नुहोस् र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। तामाङहरूले आफ्नो तामाङ भवन बनाउँदैछ। अघि पनि साथीले स्वागत गर्ने सन्दर्भमा भनिसक्नु भएको छ कि कमसे कम प्रधानमन्त्रीज्यूले 5 करोड रुपियाँ त तामाङहरूको भवन बनाउन पक्कै राख्नुहुनेछ। हामी यो माग गर्न चाहन्छौँ र तामाङहरूको यो अवसरमा फेरि पनि सम्पूर्ण तामाङ दाजुभाइहरूलाई हार्दिक शुभकामना, जयवदण्ड, नमस्कार, लस्सो। धेरै धेरै धन्यवाद। छोटो मिठो चाहिँ शुभकामना मन तपाईँको लागि सभासद शेरबहादुर